हेलो नमस्ते मेरो किसान मित्र साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा आचार्य पोल्ट्री। सधैं यस्तै फेरि पनि म नयाँ भिडियो लिएर आएको छु तपाईहरुको माझमा भने र यो साँझको बेलामा भिडियो बनाएको छु। आज चल्लाहरु पाँचौं दिनमा प्रवेश गरेका छन् भने दिउँसोको टाइममा अलिकति फुर्सद नमिलेर मैले भिडियो बनाउन पाइन र आज पाँचौं दिनमा आइसक्दा भनेको मेरो मोर्टालिटी भनेको त्यो जुन मोर्टालिटी थियो भिजेर मैले मरेको थियो भनेर भने त्यसमा प्लस दुई थपिएर जम्मा आठवटा कुखुरा मेरो मोर्टालिटी भएको छ भने अरू सम्पूर्ण राम्रो छ। र योचोटि भनेको अलिकति चल्लाहरू त्यस्तो कुनै मुखको चुचो भनेको माथि र तलको मिल्नुपर्नेमा दायाँ बायाँ हुने, कोही लङ्गडो खुट्टा यस्तो अपाङ्ग जस्तो यस्तो घुमाएको यस्तो खुट्टा हुने, कसैको भनेको त्यो पछाडिको नाभि नटालिएर पानी बगेको बगे गर्ने हो त्यस्तो। खास गरी यो चाहिँ भनेको ह्याचरीको गल्ती हो। ह्याचरीबाट जुन जतिखेर जुन चल्ला उत्पादन हुन्छ, उत्पादन भइसके पछाडि चल्लाहरू छनौट हुने क्रममा भनेको यस्तो चल्लाहरू चाहिँ फालिनुपर्ने हो। तर ह्याचरीले किन हो महँगो हुँदा चाहिँ हाल्थ्यो, अब यस्तो सस्तो हुँदा पनि यस्तो नराम्रो चल्लाहरू हालिरहेको छ, ह्याचरीको गल्ती हो। र चल्ला भनेको जहिले पनि स्वस्थ हुनुपर्दछ। जस्तै यस्तो चल्लाहरू, अब यसको भनेको नाभि नटालिएको हो। जस्तै अब यस्तो तपाईँहरूकोमा चल्ला देख्नुभयो भने आतिनु पर्दैन, जस्तै म तपाईँहरूलाई देखाउन गइरहेको छु। जस्तै अब यसको नाभि नटालिएको, नाभि नटालिएर चाहिँ अरू कुखुराले भनेको नाभिको जुन अब त्यो आन्द्रास्थ हुन्छ त्यो तान्दे पछाडि भनेको जति पनि यसको बडीमा भनेको जुन अब पानीको मात्रा हुन्छ जुन अब हो त्यस्तो चाहिँ भनेको तपाईँको के अरे रसाउने गर्दछ र यो कुखुरा भनेको सक्सेस हुँदैन, मरिदिने गर्दछ। यिनीहरूको पनि यसको पनि यसको चाहिँ टालिएको रहेछ। र अरू भनेको एउटा तपाईँको चुच्चो बिग्रेको कुखुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। आजको टपिक भनेको खासै त्यस्तो केही पनि छैन। जुन मैले पहिलो दिनदेखि रेगुलर मैले त्यो जुन एलिभरीकै खोइ के भन्ने मल्टिभिटामिन प्लस एन्टिबायोटिक जुन थियो हो त्यही मैले खुवाउँदै थिएँ भने आजको दिनदेखि सकिएको छ। र अब आजदेखि भनेको कन्टिन्यू कुखुराले दिउँसोको दुई टाइम भनेको ग्लुकोज पानी खाँदैछ भने अब रातिको अब जुन मैले अघि साँझमा पानी फेरेको थिएँ भने अब 10-11 बजेको बिचमा फेरिदिन्छु र बिहान 8 बजे पनि फेरिदिन्छु र त्यस पछाडि 12 बजे फेरिदिन्छु। 4 टाइम फेरिरहेको छु र बिहान र दिउँसोको टाइममा भनेको ग्लुकोज पानी कुखुराले खान्छ भने र रातिको दुई टाइम बेलुका र रातिको टाइमको पानी चाहिँ भनेको ओन्ली सादा पानी मात्रै खान्छ कुखुराले। र जब बिहान दाना खान थाल्छ, बिहान दाना खान थालिसके पछाडि भनेको त्यस पछाडि म क्याल्सियम पनि मैले ल्याएको छु, म क्याल्सियम पनि युज गर्नेछु र मैले क्याल्सियम पनि लिइसकेको छु। म तपाईँहरूलाई देखाउन चाहन्छु क्याल्सियम, जुन क्याल्सियम खुवाउँदाखेरि चाहिँ भनेको हामीले जहिले पनि कुखुरालाई भनेको चाहिँ बी कम्प्लेक्स खुवाउनु पर्थ्यो। योचोटि मैले बी कम्प्लेक्स चाहिँ ल्याइनँ। बी कम्प्लेक्स भनेको हामीले 3-4 दिनदेखि नै खुवाउन सकिन्थ्यो भने योचोटि बी कम्प्लेक्स मैले खुवाइनँ। एकचोटि मैले यो लिएर आएको छु क्याल्ट्री प्लस भन्ने, यो तपाईँको के अरे क्याल्सियम हो। यो क्याल्सियम चाहिँ भनेको चिक्सलाई फर 100 वर्ड चिक्स 3-5 ml पर 100 कुखुरा भनेको छ। जस्तै मेरो 500 कुखुरा छ भने 25 ml चाहिँ मैले हाल्नु पर्यो जति पनि पानी हुन्छ। जस्तै तपाईँको 20 लिटर 30 लिटर 40 लिटर कति पानी हुन्छ 25 ml चाहिँ हामीले हाल्नुपर्छ। त्यो अनुसारले हुन्छ कि एमएलमा हुन्छ कि बडी वेट अनुसारले हुन्छ। र आज जे होस् अब गर्मी मौसम छ, गर्मी मौसममा अब मैले अलिकति उतापट्टि हिजोसम्म भनेको उतापट्टि चल्लाहरू थियो भने मैले आज यतापट्टि ल्याएको छु। किन यसो गरेको भने हामी चल्ला अवस्थामा भनेको जहिले खोरमा डुलाइ हामीले चल्ला हुर्काउनु पर्दछ। त्यो गर्दाखेरि भनेको हाम्रो भुस हिलो ढिलो हुन्छ, एकैचोटि हिलो हुन पाउँदैन। जस्तै मैले त्यहीँबाट कुखुरालाई बढाउँदै ल्याएको थिएँ भने के हुन्छ भने सुरुमा राखेको ठाउँ भनेको हिलो भइसक्छ अनि नयाँ नयाँ हुँदै आएको ठाउँ भनेको त्यो हुन्छ भने अब त्यहाँको भुसहरू भनेको भोलि टक्क पाल खोलिँदा भनेको हावाले सर्लक्क सुक्न पाउँछ। यहाँनिर भनेको चल्ला 2 दिन बस्छ, अझै पनि मेरो यताको स्पेस बाँकी छ, यताको स्पेसमा अरू 2 दिन राख्ने छु। त्यो गर्दाखेरि भनेको चल्लालाई घुमिफिरी राम्रो ठाउँ पनि चल्लाले पायो। जुन पहिलो हप्तादेखि दोस्रो हप्ता भनेको चल्लालाई भनेको जहिले पनि राम्रो ठाउँ पाए कुखुराले भने छिटो वृद्धि दर हुन्छ, छिटो बढ्ने गर्दछ। कुखुरालाई भनेको त्यस्तो भुइँ हिलोसिलो हुन पाउँदैन भने दोस्रो हप्ता कटिसके पछाडि भनेको हामीले टोटल्ली ठाउँ छोडिन्छ। टोटल्ली ठाउँ छोडिसके पछाडि भनेको ठुलो ठाउँ हुन्छ, ठुलो ठाउँ भइसकेपछि हिलो झन् कम हुन्छ। र जब कुखुराहरू 28-30 दिन पुग्छ त्यतिखेरदेखि अलिअलि हिलो हुन थाल्छ। त्यतिखेर भनेको हामीले थोरै मात्रामा भुस प्रयोग गर्यो भने कहिले पनि एमोनिया हुने छैन र एमोनिया नभइसके पछाडि भनेको हाम्रो कुखुरालाई भनेको त्यति साह्रो रोगले पनि सताउने छैन। मेन भनेको
भुसको व्यवस्थापन प्लस हाम्रो बाहिरी हावा हो, यो दुई कुरामा ध्यान दियो भने कुखुरालाई भनेको हामीले कहिले पनि लगभग हाम्रो खोरमा रोगले सताउने छैन र हामीले कुखुरालाई भनेको त्यस्तो धेरै दबाई पानी पनि पेल्नुपर्ने छैन। भिटामिन म भन्ने गर्दछु, भिटामिन खुवाएर धेरै दबाई पेलेर भनेको कहिले पनि कुखुरा ग्रोथ हुने हुँदैन। मेन भनेको चारो पानीले मात्रै ग्रोथ हुने हो। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु एउटा कुखुरा। अब यस्तो कुखुरा भनेको ह्याचरीले गल्ती गरेको यस्तो कुखुरा फाल्नुपर्छ। अब यो कुखुरा भनेको सक्सेस कहिले पनि हुँदैन। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। अब यसको भनेको यस्तो छ मुख होइन, चुच्चो अब दुई माथि र तलको टाँसेको छैन, दुईपट्टि छ। अब यसलाई खाना भर्न गाह्रो छ। जस्तै यो चल्लाहरू साइजमा भनेको अरूभन्दा पनि सानो नै छ, जस्तै जत्रो चल्लो ल्याएको त्यत्रो नै छ। यस्तो यो फालिदिँदा हुन्छ, यस्तो काम छैन हामीले। जस्तै जस्तै लङ्गडो, अब जस्तै अब मैले प्यारालाइसिसको लागि भने, प्यारालाइसिस भनेको जुन हामीले ब्रुडिङ एरिया बनाइन्छ, ब्रुडिङ एरिया भनेको जस्तै पहिलो दिन तपाईँले ब्रुडिङ एरिया बनाउनुहुन्छ, दोस्रो दिन भनेको हामीले अलिकति ठाउँ बढाउनुपर्छ, तेस्रो दिन अलिकति ठाउँ बढाउनुपर्छ, चौथो दिन अलिकति ठाउँ बढाउनुपर्छ। जति दिन हुन्छ त्यति नै हामीले ठाउँ बढाउँदै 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 गएर 14 दिनमा चाहिँ भनेको टोटल्ली हामीले खोरभरि कुखुरा छोडिसक्नुपर्ने हुन्छ। तर त्यो हामीले गरिएन, हामीले खोरमा चाहिँ भनेको ढिलो रूपमा कुखुरा छोडियो, कुखुरा बाक्लो भइदियो भने जुन रातिको टाइममा हुन्छ, अलिकति चिसो भएको टाइममा हुन्छ, र हो कुखुराहरू थुप्रिँदा भनेको चाहिँ कुखुराहरू जुन भित मुनि छेउमा परेको छ, जुन चेप्टिन परेको छ, हो त्यस्तो कुखुराहरू चाहिँ भनेको प्यारालाइसिस हुने गर्दछ। र पछि बडी वेट बढ्दै गएपछि भनेको अहिले खल्चाङ खल्चाङ गर्छ भने, अब अलिकति बडीको साइज अलिकति बढ्दै गएपछि भनेको खुट्टा तनक्क फर्काएर चाहिँ भनेको कुखुरा हिँड्न नसक्ने, अनि त्यसले भनेको फोहोरहरू हाल्ने, र त्यो कुखुरा धेरैमा धेरै ठुलो भयो भने 1 किलोसम्म हुने, हो त्यस्तो हुन्छ। त्यस्तो चल्लैमै देखियो भने त्यस्तो अब त्यो राखेर काम छैन, त्यसले स्पेस पनि खान्छ, त्यसलाई छुट्टै स्पेस दिनुपर्ने हुन्छ। त्यसले न त हामीलाई पैसा कमाएर नै दिन्छ, न त त्यसको मूल नै हुन्छ। हो त्यस्तो हामीले चल्ला राखेर काम छैन, त्यस्तो हुत्याइदिहाल्ने हो, फालिदिइहाल्ने हो, हामीले लोभ गर्नु हुँदैन। त्यसले गर्दाखेरि भनेको अरूलाई झन् असर गर्दछ। अब यो चल्ला पनि म फालिदिइहाल्छु, यसको कामै छैन। त्यो जुन त्यो पानी भएको छ अरूले ठुङ्छ ओर्छ, अरूलाई पनि बरु असर गर्दछ। त्यस्तो हामीले गर्नु उयो राखेर छुट्टै ठाउँ बनाएर स्पेस दिनुभन्दा हामीले सानैमा फालिदिँदाखेरि भनेको ढुक्क हुन्छ। र मेन भनेको प्यारालाइसिसको समाधान भनेको जहिले पनि भनेको यसरी, जस्तै अब यो यो अब मैले डाइरेक्ट अब यो यो यसमा भनेको यो यो कार्टुन लगाइदिएको छैन भने यहाँ एल हुन्थ्यो। एल भइसकेपछि के हुन्छ भन्दाखेरि भनेको कुखुराहरू यस्तो जहिले पनि करनमा आएर थुप्रिने गर्दछ। करनमा थुप्रिसके पछाडि भनेको जुन कुखुरा यो करनमा छ, यो कुखुरा चाहिँ भनेको डाइ 100 मा 99.99 भनेको प्यारालाइसिस हुन्छ हुन्छ, कि त मर्छ नै, यदि मरेन बाँच्यो भने त्यो प्यारालाइसिस हुन्छ। र हामीले अब यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि भनेको कुखुरा चेपिन पाएन, किनकि साइज बढ्न पायो, साइज बढ्न पायो, र कुखुराहरू भनेको चेपिन पाउँदैन। र मैले भन्ने गरेको छु पहिलो हप्ता र दोस्रो हप्ता भनेको नियमित रूपमा भनेको हामीले नभएको पनि 1.5 घन्टा 1.5 घन्टामा खोरमा आइरहने, खोरमा आएर भनेको चल्लाहरू यसरी आफू वरिपरि घुमिरहने, त्यो घुम्दाखेरि भनेको के हुन्छ भन्दाखेरि भनेको तपाईँ जतिचोटि आएर खोरमा घुम्नुहुन्छ त्यति जति आउनुहुन्छ त्यति मजाले कुखुराले चारो पानी खाने गर्दछ भने हामी जति ढिलो आइन्छ, ढिलो आउँदाखेरि भनेको कुखुराले चारो पानी खपत गर्दैन र भनेअनुसारको वेट पनि वृद्धि दर हुँदैन। र पहिलो हप्तैदेखि भनेको हामीले जति कुखुरालाई भनेको हामीले हेरचाहमा राम्रो गर्दछौँ त्यही अनुसारले भनेको बडी वेट बढ्ने हो। पहिलो हप्तामा तपाईँको जो जत्रो बडी वेट हुन्छ त्यसमा इन्टु हुँदै जाने हो। जस्तै तपाईँको पहिलो हप्ता तपाईँको चल्ला सानो भइदियो भने तपाईँको कुखुरा भनेको कतिपय किसानहरू भन्नुहुन्छ मेरो 30 दिनमा 1.5 किलो पनि पुगेन, यस्तो भएन उस्तो भएन भन्नुहुन्छ। हामीले चल्ला अवस्थादेखि भनेको जति हामीले सक्दो भनेको चल्ला अवस्था पहिलो र दोस्रो हप्ता हो। पहिलो र दोस्रो हप्ता भनेको जति हामीले छिटो ग्रोथ गराउन सक्यो त्यति नै छिटो भनेको हामीलाई पछि वेट गेन वेट राम्रो आउने हो। र हामीले मेन भनेको पहिलो र दोस्रो हप्ता चाहिँ भनेको नियमित पहिलो र दोस्रो हप्ता कटे पछाडि भनेको अब मैले त्यति धेरै गर्नु पर्दैन, बिहान एकचोटि चारो पानी दिए पछाडि र बेलुका एकचोटि चारो पानी दिएपछि पुग्छ भन्नु पनि हुँदैन। हामीले जस्तै पहिलो हप्ता र दोस्रो हप्ता भनेको 1.5-2 घन्टाको फरकमा खोरमा आउँथ्यौँ भने दोस्रो हप्ता तेस्रो हप्ता लागिसके पछाडि भनेको पनि हामीले नियमित रूपमा भनेको चाहिँ कम्तीमा पनि भनेको तपाईँको 3-4 घन्टामा चाहिँ भनेको खोरमा आएर परिक्रमा गर्नुपर्ने हुन्छ। जति हामीले खोरमा आएर परिक्रमा गरिन्छ, परिक्रमा आएर गर्दाखेरि भनेको कुन कुखुरा बिरामी छ, कुन कुखुरा स्वस्थ छ, कुन मेरो कुखुरालाई रोग लागेको छ कि छैन, हामीले कुखुराको हाउभाउ बुझिरहनु पर्ने हुन्छ। हामीले
एकचोटि आएर खोरमा छिर्ने होइन, खोरमा छिर्नुभन्दा अगाडि भनेको हामीले कुखुराहरू बसिरहेको हुन्छ, बसिरहेको कुखुराहरूको मुभमेन्ट हेर्ने, कुखुराहरू कुन तरिकाले बसेको छ, कुखुराहरू स्वस्थ छ कि बिरामी छ कि हामीले हेरेर पनि थाहा हुन्छ। कुखुराको भनेको जस्तै आँखाहरू उज्यालो छ कि आँखाहरू अँध्यारो छ, अनुहारहरू भनेको कुखुराको भनेको उज्यालो छ कि अँध्यारो छ, त्यसबाट पनि हामीले रोगको पत्ता लगाउन सकिन्छ मेरो कुखुरालाई यस्तो भएको छ भन्ने कुरा। र जस्तै एउटा मेरो धेरै कमेन्टहरू म प्राय मेरो जस्तो धेरै कमेन्टहरू आउँछ त्यही आधारले मैले भिडियो बनाउने गर्दछु। जस्तै स्वस्थ कुखुराको चाहिँ कस्तो दिशा हुन्छ भन्ने धेरै किसानको जिज्ञासा छ। स्वस्थ कुखुराको कस्तो दिशा हुन्छ भन्दाखेरि भनेको दिशा भनेको जहिले पनि भनेको कस्तो हुनुपर्छ भने पचेको तपाईँको जस्तै जस्तो चारो चारोको जस्तो कलर छ त्यस्तै कलरको दिशा हो भने त्यो कुखुरालाई भनेको डाइजेस्ट गर्न सकेन भन्ने हामीले बुझिन्छ। जस्तै मानिलिउँ अब खैरो खैरो पहिलो पहिलो खालको चारो हुन्छ भने त्यस्तै खालको दिशा गऱ्यो भने कुखुरालाई डाइजेस्ट भएको छैन, कुखुरालाई डाइजेस्ट भएको छैन भनेर हामीले लिबोटोमीको प्रयोग गर्न सकिन्छ भने अलिकति फिँच खालको अलिकति फिँच जस्तो कुखुराले दिशा गरिदियो भने कुखुरालाई भनेको अलिकति दबाईको मात्रा बेसी भएको छ कि भन्ने पनि बुझिन्छ। र अर्को फिँच जस्तो हगिदियो भने जस्तो इकोलाई पनि लाग्न सकेको हुन्छ। र सानोमा अलिकति चल्लाहरूको खुट्टा सुक्दै गयो खुट्टा सुक्यो भने पनि इकोलाई भन्ने बुझिन्छ हामीले। र खास गरी नर्मल दिशा चाहिँ भनेको तपाईँको जहिले पनि टुप्पोमा सेतो भएकै हुन्छ, सेतो दिशा गर भनेर हामी डराउनु हुँदैन, सेतो ऱ्यालै सेतो हगो भने चाहिँ हामी डराउनु पर्ने हो। दिशा भनेको जहिले पनि मिक्स दिशा हुन्छ। र चकल्टी कलर भनेको पनि 100 भनेको तपाईँको 10-20% भनेको चकल्टी कलर हग्छ। चकल्टी कलर हग्दाखेरि भनेको हामी आत्तिहाल्नु हुँदैन, चकल्टी कलरहरू जस्तै धेरै मात्रामा देखियो भने चकल्टी कलर देखियो भने हामी आत्तिनु पर्दछ। चकल्टी कलर भनेको पनि धेरै खालको हुन्छ। र चकल्टी कलर हुनुको कारण भनेको जस्तै अब हामीले पहिलो दिन भनेको पत्रिकामा राखिन्छ, पत्रिका भनेको धेरैमा धेरै भनेको 12 हो, त्यो भनेको हामीले पहिलो दिन सजिलोसँगले दाना खान सकोस् चल्लाले भनेर हामीले पत्रिका बिछाउने हो। र 12 भइसके पछाडि भनेको हामीले पुनः पत्रिका फालिदिएर भनेको हामीले फिडर या नाङ्लोको सहायतामा हामीले गर्नुपर्दछ। र नाङ्लो पनि नाङ्लोमा पनि के असर हुन्छ भने जस्तै नाङ्लो हामीले राखिन्छ, नाङ्लो राखिसके पछाडि भनेको कुखुराहरू भनेको भित्र नाङ्लोमा जाने चारो खाने निक्लिने जाने चारो खाने निक्लिने गर्दाखेरि भनेको भुस बेसी भइदिन्छ त्यहीँ हग्छ। त्यहीँ हगिसके पछाडि के हुन्छ भन्दाखेरि त्यहाँनिर अब पाप्रा भएर बसिदिन्छ। र त्यो भनेको तपाईँले जस्तै अहिले बिहान तपाईँले चारो नाङ्लोमा हाल्नुभयो भने तपाईँले बेलुका अनिवार्य रूपमा चाहिँ नाङ्लोको त्यो चारो फालेर ठिक्क रूपमा हाल्ने, बेलुका सकिने तरिकाले धेरै चारो हाल्नु हुँदैन नाङ्लोमा, ठिक्क हाल्ने र बेलुका भनेको टाकटुकै सकिने हिसाबले चारो हालिदिने र मजाले त्यसलाई पुस्ने, यही भुसले राम्रो भुसले पनि हामीले पुस्दा हुन्छ, मजाले पुस्ने र फेरि सुक्खा बनाउने र फेरि हामीले चारो हाल्न सकिन्छ। र हामीले डाइरेक्ट नपुसिकन हो त्यस्तोमा हाल्यो भने के हुन्छ भन्दाखेरि भनेको ढुसी परेको चारो खाइदिने कुखुराले, कुखुरालाई भनेको जस्तै टक्सिन भइदिने कक्सिडियस भइदिने कारणहरू भनेको त्योबाट हुन्छ। र जुन अब यो फिडर हुन्छ, फिडरमा सानो कुखुरामा भनेको हामीले अब हुक्लाउन मिल्दैन, हामीले झुन्डाउन मिल्दैन, हामीले त्यतिकै यसरी राखेर तलतिर एउटा कार्टुनको सहायता जुन चल्लाको कार्टुन आएको हुन्छ हो त्यस्तै कार्टुन हामीले राखेर यसरी चारो खुवाइन्छ। चारो खुवाउँदा भनेको कतिपय कुखुराले खान सक्दैन, चारोमाथि चढेर खाइदिन्छ। यस्तो फिडरमा भनेको धानको भुस परिदिएको हुन्छ, धेरै धानको भुस पऱ्यो भने हामीले यसरी छेउछेउबाट कोट्याएर यहाँ यसको नाङ्लोमा हालिदिने र नाङ्लोमा कुखुराले खाइसक्छ र नाङ्लोको फालिदिने गर्नुपर्दछ। हामीले नियमित रूपमा भनेको यसरी फिडर पनि चेक गर्नुपर्ने हुन्छ, दिनमा 2 या 3 भनेको यसको भुसहरू झिक्दिने, त्यो भुसहरू झिक्यो भने ताकि सजिलैसँगले कुखुराले चारो खान सकोस्। हामीले सानोमा चाहिँ भनेको निकै नै हामीले मिहिनेत गर्नुपर्छ र ध्यान दिनुपर्ने हुन्छ। र हामीले धेरै कुखुरालाई भनेको चिसो पनि गर्नु हुँदैन, धेरै गुम्साउनु पनि हुँदैन, ठिक्क लेभलमा लानुपर्ने हुन्छ। अहिले गर्मीको मौसममा भनेको त हरेक किसानलाई नयाँ किसानलाई पनि जे होस् हुर्काउन सजिलो हुन्छ, किनकि अलमोस्ट भनेको तपाईँको दिउँसोको बेलामा भनेको टेम्परेचर तपाईँको आरामले मजाले पुग्छ भने रातिको बेलामा भनेको हामीले यसरी बल यो 100 बल प्लस मेरो 60 बल छ, दुई खालको बल छ, यतिको बल बाल्दा भनेको कुखुरालाई पर्याप्त मात्रामा पुग्छ। धेरै गर्मी पनि धेरै हिट पनि दिनु हुँदैन, धेरै हिट दिइसके पछाडि भनेको कुखुरालाई भनेको गर्मी हुने गर्दछ। र कुखुराहरूलाई भनेको बेसी गुम्स्यो भने अझै पनि मैले यो पालहरू लागेको छुइनँ, मात्र पूर्वपट्टिको लागेको छ, दक्षिणपट्टिको अझै पनि खुल्ला छ भने अब जस्तै अहिले लगभग 9:10 अब 11-12 मात्रै म यता पालहरू झारिदिनेछु, किनकि जब 12-1 त्यतिखेर टेम्परेचर डाउन हुने हो। अहिले हावा चलिदिएको थियो भने म पाल झार्थेँ भने हावा चलिरहेको छैन, हावा नचल्दा भनेको हामीले धेरै हतार गरेर बेलुका साँच्चै पर्दाखेरि पाल झारिरहनु पर्दैन। जस्तै भित्रको अवस्था हेर्ने, भित्रको अवस्था कस्तो छ, खोरको अवस्था, खोरमा छिर्दाखेरि भनेको
गुमुक्क छ जस्तै गुमुक्क कतै हावा नचले यस्तो छ आफू छिर्ने बित्तिकै हल्का आफूलाई पसिना आए यस्तो भयो भने कुखुरालाई भनेको सुइटेबल टेम्परेचर छ भन्ने बुझ्नुपर्छ हामीले। जस्तै हामीलाई खोरभित्र यसो हिँड्दा ओर्दा हल्का काम गर्दा भनेको हल्का पसिना भयो भने कुखुरालाई भनेको ठ्याक्क टेम्परेचर चाहिँ भनेको चल्लालाई एकदम राम्रो छ, हामीले पाल लगाउन जरुरत छैन। र पाल भनेको जब अलिकति 11-12 बज्छ या तपाईँको अलिकति चिसो मौसम छ त्यतिखेर मात्रै पाल लगाउने हो। र जस्तै पाल अब लाउँदै नलाउने पनि भन्नु हुँदैन, बिहानी पखको भनेको चिसो हावा हुन्छ, बिहानी पखको हावाले भनेको कुखुरालाई फेरि अलिकति बिगार्ने गर्दछ। ठिक्क हामीले अवस्था हेरेर 7-8 बजेदेखि 9-10 बजेको बिचमा भनेको हामीले पाल झार्नुपर्ने हुन्छ। र यसरी हामीले नियमित रूपमा यसरी कुखुरालाई निगरानी गरियो भने कुखुराहरू भनेको हेल्दी हुनेछ। र सबै कुखुराले भनेको चारो पानी यसरी घुमिरहँदाखेरि भनेको उसले जबरजस्ती भए पनि पानी या चारो खानुपर्ने हुन्छ। र उसले पानी चारो खाइसके पछाडि अवश्य पनि पानी खानेछ, किनकि मेन भनेको चारो नै हो। चारो खाइसकेपछि उसले डाइजेस्ट गर्न को लागि पानी पिउनु नै पर्दछ। र मेन भनेको सुरुमा चल्लालाई भनेको हामीले जति सक्दो धेरै पानी फेरियो त्यति धेरै चल्लाले पानी खाने हो। जस्तै अहिले मेरो यो 5 दिनको चल्ला हो, 5 दिनको चल्लाले भनेको तपाईँको कति खान्छ भने 10-20-30-40 लगभग तपाईँको 60 लिटर जस्तो 60 लिटर हाराहारी 24 घन्टामा पानी खाँदैछ। अब यही कुखुरालाई मैले 2 टाइम मात्रै पानी दिएँ भने यो कुखुराले 40 लिटर पनि पानी खाँदैन, किनकि पानी धेरै लङ टाइम जब तपाईँको 4-5 घन्टाको टाइम कटिसके पछाडि भनेको पानी भनेको फोहोरहरू पर्ने हुन्छ। र पानी भनेको अलिकति उनीहरूलाई अलिकति राम्रो पनि हुँदैन, स्वच्छ पानी राम्रो पानी भयो भने उनीहरूले धेरै युज गर्ने हो। र जति राम्रो धेरै पानी खान सको त्यति कुखुरा हेल्दी हुने हो। र पानी भनेको गर्मीको मौसममा भनेको हामीले धेरै नै कुखुरालाई भनेको चाहिँ छिटो 2 हप्तासम्म भनेको चाहिँ दिनको 4 चोटि दिनु चाहिँ अति नै आवश्यकता हो। किनकि दिनको 4 चोटि दिँदाखेरि के हुन्छ भन्दाखेरि कुखुराले भनेको धेरै पानी सेवन गर्दिनँ, जति पानी खाइदियो उति चारो खाइदिने र कुखुराको चल्लाको ग्रोथ चाहिँ भनेको वातै आइदिन्छ। र 2 हप्ता पछाडि भनेको जब हामीले ठुलो ड्रिङ्कर राखिन्छ, ठुलो ड्रिङ्कर प्लस अब ड्रिङ्करको साइज पनि बढ्छ, आकार उयो स्ट्यान्ड हुन्छ, त्यो बढिसकेपछि फोहोरहरू पनि छिर्दैन। र हामीले गर्मीको मौसममा चाहिँ 3 टाइम अनिवार्य दिन आवश्यकता छ पानी, जुन बिहानको टाइममा त हामीले 5 बजे या 6 बजे या 4-6 बजेको टाइममा पानी दिने, र 12-1 बजेको टाइममा पानी दिने, र फेरि 10-11 बिचमा हामीले पानी दियौँ भने अत्यन्तै राम्रो हो। त्यही पनि सकिएन भने बिहानको टाइम जस्तै 8-10 बजेको टाइम बिहानको टाइममा दियो भने बेलुका भनेको 7-8 टाइममा दियो भने त्यो पनि हुन्छ हुन चाहिँ। तर राम्रो चाहिँ बेटर चाहिँ भनेको तपाईँको 3 चोटि पानी दिँदाखेरि भनेको कुखुराले दिनमा जति तपाईँले 2 चोटि पानी दिनुभयो भने जति पानी खान्छ 3 चोटि पानी दिनुभयो भने चाहिँ तपाईँको ठुलो कुखुराले 40 लिटर, सानो कुखुराले 10-20 लिटर पानी चाहिँ अवश्य बेसी खाने रहेछ। हस्त तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कृपया जानकारी दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूले केही बुझ्नु भएको छैन भने केही जिज्ञासा छ भने प्लिज कमेन्ट गरिदिनु होला, त्यही रिलेटेडको भिडियो बनाउने छु। र फेरि म नयाँ नयाँ भिडियो लिएर आउने नै छु, आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु, हस्त धन्यवाद।